Today we are discussing about developing the shot. What is shot? What is scene? And what is take? These are the terms used in television program production. एउटा shot कसरी डेभलप हुन्छ? shot भनेको के हो? scene भनेको के हो? र take भनेको के हो? त्यो कुरा हामी यहाँनिर डिस्कस गर्दैछौँ। shot. shot भनेको के हो त भन्दाखेरि shot is made up of takes. थुप्रै टेकहरू मिलेर shot बन्छ। shot भनेको जे ठ्याक्क पर्दामा देखिन्छ त्यसलाई हामीले shot भनेर भन्छौँ। फ्रेम भनौँ न। थुप्रै टेकहरू मिलेर एउटा shot बन्छ है। र टेक इज डिटरमाइन्ड बाई ओके अर एनजी भनेर भनिराखेको छ। एनजी भनेको नट गुड है। टेक 1 टेक 2 टेक 3 टेक 4 टेक हुन्छ। यो बेसिकली फिल्महरूमा बढी टेकको प्रयोग गरिन्छ। त्यो क्ल्याप जस्तो गरेर ट्याक्क एकचोटि हानेपछि एक टेक अनि त्यसपछि बल्ल क्यामेराले दृश्य कैद गर्छ। तिमीहरूले क्यामेरा सुटिङ भइरहेको ठाउँमा फिल्महरू सुटिङ भइरहेको ठाउँमा हैन हेर्यौ भने त्यो टेक लिएको देख्छौ। 1 टेक 2 टेक 3 टेक ओके नट गुड भनिराखेको हुन्छ। सो सर्ट चाहिँ टेकबाट डिटरमाइन हुन्छ है। सर्ट भनेको चाहिँ के हो त भन्दाखेरि सर्ट इज द ड्युरेसन बिट्विन क्यामेरा स्टार्ट टु अफ अर एक्सन टु कट। क्यामेरा अन गरेबाट अफ नगरेसम्मको ड्युरेसनमा जे जति क्यामेराले खिच्छ त्यसलाई सर्ट भनिन्छ। अथवा एक्सन कट भनिराखेको हुन्छ। यो फिल्म सुटिङहरूमा यो बढी युज हुन्छ। एक्सन कट भनेको जब एक्सन हुन्छ तब क्यामेराले काम गर्न थाल्छ। कट भएपछि क्यामेरा बन्द हुन्छ। सो सर्ट भनेको क्यामेरा स्टार्ट भएबाट कट नभएसम्मको अवधि, जुन अवधिमा जुन ड्युरेसनमा क्यामेराले के गर्छ भिडियो खिच्छ त्यसलाई हामी सर्ट भनेर भन्छौँ। स्टार्टदेखि अफसम्म अथवा एक्सनदेखि कटसम्मको ड्युरेसनलाई हामी के भन्छौँ सर्ट भनेर भन्छौँ। र टेक भनेको चाहिँ के हो भने टेक भनेको चाहिँ सर्ट नै हो जुन चाहिँ ओके अथवा एनजीले डिटरमाइन गरिन्छ। ओके भयो भने ओके भइहाल्यो, नट गुड भयो भने के गरिन्छ फेरि त्यो दृश्यलाई फेरि खिचिन्छ, फेरि त्यो भिजुअल लिइन्छ। ओके भयो भने फाइनल हुन्छ, एनजी भयो भने त्यो नट गुड भयो, नट गुड भएपछि त्यसलाई फेरि दोहोऱ्याएर खिचिन्छ। सर्ट भनेको ड्युरेसन हो, क्यामेरा स्टार्ट भएदेखि अफ नभएसम्म अथवा एक्सनदेखि कटसम्मको अवधिलाई हामी सर्ट भनेर भन्छौँ। अर्को छ सिन। वाट इज सिन? अब सिन भनेको चाहिँ के हो त भन्दाखेरि सिन भनेको चाहिँ सर्टहरू मिलेर के हुन्छ सिन बन्छ। अघि हामीले जुन सर्टको कुरा गरेका थियौँ त्यो सर्टहरू मिलेर थुप्रै सर्टहरू मिलेर दुईवटा सर्टहरू मिलेर के गर्छ एउटा सिन बन्छ। टु डिफ्रेन्ट सर्ट्स मेक अ सिन। अघि हामीले भनेका थियौँ सर्टको कुरा हामीले गऱ्यौँ। त्यही सर्टहरू मिलेर के बन्छ सिन बन्छ। एउटा सिन तिमीले यहाँ पनि देखिराखेका छौ सिन बन्छ। थुप्रै सर्टहरू मिलेर एउटा सिन बन्छ है। अब हामीले फ्रेमिङ अ सर्ट, हामीले सर्टलाई फ्रेम गर्ने चाहिँ कसरी हो त भन्दाखेरि सिम्पल सर्टबाट। सिम्पल सर्टको टाइप लेन्स मुभमेन्ट एन्ड क्यामेरा मुभमेन्ट। लेन्स मुभमेन्ट भनेको जुम इन जुम आउट गरियो भने त्यो के हुन्छ लेन्स मुभमेन्ट हुन्छ। क्यामेरा देखिया होला, क्यामेराको अगाडिपट्टिको भाग जुन भागलाई हामीले आई अफ क्यामेरा पनि भनेर भन्छौँ। जुम इन गरिन्छ, जुम आउट गरिन्छ है। जुम इन र जुम आउट गर्यो भने के हुन्छ लेन्स नै मुभ हुन्छ। त्यो क्यामेराको अगाडिपट्टिको त्यो ढिक्का त्यो जुन लेन्सको पार्ट हुन्छ त्यो भित्र आउने बाहिर जाने गर्छ। तिमीसँग डिएसएलआर क्यामेरा छ भने तिमीले हेर्न सक्छौ, तिमीले जुम इन गर्यो भने भित्र आउने, जुम आउट गर्यो भने बाहिर जाने हुन्छ। सो त्यो लेन्सै के गर्छ मुभ गर्छ है। लेन्स मुभमेन्ट भनिन्छ त्यसलाई। र क्यामेरा नै मुभ गर्ने भनेको चाहिँ के हो भने क्यामेरालाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ क्यामेरा मुभमेन्ट भनेर भन्छौँ।
अब क्यामेरा मुभमेन्ट चाहिँ कसरी कसरी हुन्छ त भन्दाखेरि प्यान गरेर हुन्छ है। प्यान भनेको इज कल्ड होरिजेन्टल मुभमेन्ट हैन। होरिजेन्टल मुभमेन्टलाई प्यान भनेर भनिन्छ र यसलाई के पनि भनिन्छ भने साइड मुभमेन्ट फ्रम लेफ्ट टु राइट, लेफ्ट राइट मुभमेन्ट पनि भनेर भनिन्छ है। तिमीले यहाँ माथिपट्टि देखिराखेका छौ क्यामेरा एन्ड लेन्स मुभमेन्ट भनेर, प्यान लेफ्ट प्यान राइट। यहाँ बिचमा एउटा मान्छे बसिराखेको छ, यतापट्टि लगियो भने यतापट्टि यो दृश्यबाट यतापट्टि खिच्यो भने राइट खिच्यो, यो टाउकोबाट यतापट्टि खिच्यो भने लेफ्ट खिच्यो। सो दिस इज कल्ड प्यान। बिचमा राखेको छ एउटा सब्जेक्ट, घरि यता खिचिन्छ घरि उता खिचिन्छ भने त्यो के भयो, प्यान भयो है। अर्को छ टिल्ट। टिल्ट भनेको तलमाथि, भर्टिकल मुभमेन्ट अफ क्यामेरा, तल खिच्यो माथि खिच्यो है। फर इक्जाम्पल टिल्ट अप भनेको खुट्टादेखि टाउकोसम्म खिच्यो, टिल्ट अप है। टाउकोदेखि खुट्टासम्म खिच्यो, टिल्ट डाउन है। तिमीले यहाँ पिक्चरमा पनि देख्छौ, यहाँ प्यान लेफ्ट प्यान राइट, क्र्याब लेफ्ट क्र्याब राइट भनेर भनिराखेको छ, ट्र्याक आउट ट्र्याक इन भनिराखेको छ, जुम आउट जुम इन। जुम इन गर्दाखेरि आँखा ठुलो देखियो, जुम आउट गर्दाखेरि मान्छे सानो देखियो है। त्यसपछि पेड अप पेड डाउन भनेको छ, अनि टिल्ट अप टिल्ट डाउन भनेको छ। हामीलाई धेरै चाहिँदैन, हामी यहाँ जस्ट क्यामेरा मुभमेन्टमा प्यानको कुरा गर्छौँ। प्यान भनेको लेफ्टदेखि राइटसम्म अथवा राइटदेखि लेफ्टसम्म खिच्ने प्रक्रिया भयो है। अब टिल्ट भनेको टिल्ट अप टिल्ट डाउन, तलदेखि माथि माथिदेखि तल खिच्ने प्रक्रिया भयो, यसलाई हामी क्यामेरा मुभमेन्ट भनेर भन्छौँ। अर्को छ सब्जेक्ट मुभमेन्ट, सब्जेक्टलाई नै मुभ गर्ने। अब सब्जेक्टलाई नै कसरी मुभ गर्ने, जे दृश्य खिचिराखेको छ त्यो दृश्यलाई नै मुभ गर्ने है। ट्रलीबाट मुभ गर्न सकिन्छ, जुमबाट मुभ गर्न सकिन्छ। जुम इन जुम आउट भयो भने पनि नजिक र टाढा हुन्छ, ट्रलीबाट पनि हामीले खिच्न सक्छौँ। होल क्यामेरा मुभमेन्ट एन्ड सब्जेक्ट मुभमेन्ट हुन्छ है। सब्जेक्ट मुभमेन्टमा चाहिँ क्यामेरा आफै क्यामेरालाई नै नजिक लगाएर पनि खिच्न सकिन्छ, त्यो भयो भने क्यामेरा मुभमेन्ट भयो। सब्जेक्ट मुभमेन्ट भनेको चाहिँ जुन मान्छेलाई जुन वस्तुलाई तिमीले खिचिरहेको छौ त्यही वस्तुलाई नै नजिक आऊ टाढा जाऊ भन्ने। तिमीले क्यामेराबाट दृश्य खिचिराखेका छौ भने तिमीले के गर्छौ भने त्यो व्यक्तिलाई अलिकति नजिक आउनुहोस् न भन्यो भने ऊ आफै सरेर नजिक आउँछ, त्यो भयो भने के भयो, त्यो भयो भने सब्जेक्ट मुभमेन्ट भयो। क्यामेरा मुभमेन्ट भनेको चाहिँ तिमीले क्यामेरा लिइराखेका छौ, तिमीले नै क्यामेरा बोकेर अलिकति नजिक जान्छौ, त्यो भने चाहिँ के भयो, क्यामेरा मुभमेन्ट भयो है। जुम इन जुम आउट, ट्रली भनेको तिमीले यहाँ पिक्चरमा देखिरहेको छौ यो ट्रलीको सेट हो, सर चाहिँ एउटा चाहिँ लिक जस्तोमा राखेर क्यामेरालाई सर मुभ गराइन्छ, द्याट इज कल्ड ट्रली। यसलाई हामी ट्रली सर्ट भनेर भन्छौँ। यसरी खिचिएको सर्टलाई हामीले ट्रली सर्ट भनेर भन्छौँ। अब सिम्पल सर्ट भनेको के हो त भन्दाखेरि सिम्पल सर्टमा क्यामेरा पनि मुभ हुँदैन, नो क्यामेरा मुभमेन्ट, क्यामेरा मुभमेन्ट हुँदैन, अघि भने जस्तो क्यामेरा मुभमेन्ट गरिँदैन। नो माउन्टिङ अफ क्यामेरा, क्यामेरालाई माउन्टिङ पनि गरिँदैन। माउन्टिङ भनेको अघि हामीले यहाँनिर ट्रलीमा राखेका कुरा गरेका थियौँ, यसलाई हामीले माउन्टिङ भनेर भन्छौँ। क्यामेरा माउन्टिङ सिस्टम भनेको यो हो। भनेपछि सिम्पल सर्टमा क्यामेरा पनि मुभ नहुँदो रहेछ है। माउन्टिङ क्यामेरालाई कतै प्लेसमेन्ट पनि नगरिँदो रहेछ, र नो लेन्स मुभमेन्ट, जुम इन पनि गरिँदैन जुम आउट पनि गरिँदैन। के हुन्छ त भन्दाखेरि ओन्ली सिम्पल क्यारेक्टर मुभमेन्ट, क्यारेक्टरलाई मात्रै मुभ गरिन्छ है, क्यारेक्टरलाई मात्रै मुभ गरिन्छ। सिम्पल सर्टमा क्यामेरा पनि मुभ भएन, क्यामेरालाई माउन्टिङ पनि गरिएन, लेन्स पनि मुभ गरिएन, मात्रै के भयो, सिम्पल क्यारेक्टरलाई मुभ गरियो। अघि हामीले भने जस्तै मान्छेलाई नजिक आऊ अलिकति टाढा जाऊ यता फर्क उता फर्क भनियो। सो यो खालको सर्टलाई चाहिँ हामीले सिम्पल सर्ट भनेर भन्छौँ। अब टाइप्स अफ सर्ट, सर्टका प्रकारहरू के हुन् त भन्दाखेरि एक्सयु, एक्सयु भनेको एक्सट्रिम क्लोज अप सर्ट, एकदमै नजिक गएर खिचियो भने त्यो के हुन्छ, एक्सट्रिम क्लोज अप सर्ट हुन्छ। बिसियु बिग क्लोज अप सर्ट, एक्सट्रिम भन्दा अलिकति कमको बिग क्लोज अप सर्ट है। सियु, सियु भनेको क्लोज अप सर्ट। एमएस मिडियम सर्ट, मिड अथवा वेस्ट सर्ट पनि भनिन्छ यसलाई। अर्को छ एमएलएस, यो भनेको मिडियम लङ सर्ट, यसलाई हामी मिडियम लङ सर्ट एमएलएस भनेर भन्छौँ। एलएस भनेको लङ सर्ट है। भिएलएस भनेको भेरी लङ सर्ट। एक्सएलएस अर इएलएस भनेको एक्सट्रिम लङ सर्ट, दिस इज अल्सो कल्ड वाइड सर्ट अर जियोग्राफी सर्ट है। यो चाहिँ टाइप्स अफ सर्ट भयो है त। र अब यहाँ तिमीले हेर्न सक्छौ सर्ट साइज भनेर भनिराखेको छ एक्सएलएस, हेर
XLS भनेको एक्सट्रिम लङ सर्ट खिच्दाखेरि त्यो मान्छे कति सानो देखिराखेको छ हो, त्यसलाई हामी XLS भनेर भन्छौँ। लङ सर्ट भनेको ठ्याक्क त्यो मान्छे फ्रेममा अटायो, त्यसलाई हामी लङ सर्ट भनेर भन्यौँ। MLS भनेको मिडियम लङ सर्ट। मिडियम लङ सर्ट भनेको मान्छेको घुँडासम्म खिचिया छ, त्यसलाई हामीले मिडियम लङ सर्ट भनेर भन्यौँ। MS भनेको मिडियम सर्ट। यो चाहिँ के गर्यो, कम्मरसम्म अथवा भनौँ न पेटको भागसम्म खिचिराखेको छ, त्यसलाई हामीले मिडियम सर्ट भनेर भन्यौँ। अर्को MCU मिडियम क्लोजअप है। अब मिडियम क्लोजअप भनेको चाहिँ तिम्रो ठ्याक्क लाएर छातीको भागसम्म खिच्यो, MCU मिडियम क्लोजअप। अर्को छ क्लोजअप। अब तिम्रो घाँटीभन्दा ठ्याक्क तलको पार्टसम्म खिच्यो, त्यसलाई के भन्यो, क्लोजअप सर्ट होइन। अब बिग क्लोजअप भनेको चाहिँ तिम्रो टाउकोदेखि चिउँडोसम्म खिच्यो, अलिअलि घाँटीको पार्ट पनि देखिया छ, त्यो के भयो, बिग क्लोजअप भयो। एक्सट्रिम क्लोजअप भनेको तिम्रो आँखा मात्रै अथवा तिम्रो नाक मात्रै, तिम्रो लिप्सहरू मात्रै खिच्यो भने, जुन पार्टलाई मात्रै फोकस गरेर खिच्यो भने त्यो के भयो, XCU एक्सट्रिम क्लोजअप सर्ट भयो। यो चाहिँ सर्टको प्रकार भयो है। सो वी डिस्कस अबाउट डेभलपिङ अफ सर्ट टुडे एन्ड this is the end of the slide.